आश्विनी कृष्ण एकादशी व्रत कथा प्रारम्भते। युधिष्ठिरवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्णवाच आश्विनस्य शीते पक्षे इन्दिरा नामत तस्य व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनि गतानां च पुत्रीणां गतिदायिनी शृणु बाष्पयितु राजन् कथां पापहरां पराम्। यं श्रवणमात्रेण वाजपेयफलं लभेत्। पुरा कृतयुगे राजा बभूव रिपुसूदन इन्द्रसेन इति ख्यातः पुरीमयी स्मृतिं प्रति स राज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्र समायुक्तो धनधान्य समन्वित महिष्मत्यतिपो राजा विष्णुभक्तिपरायण जपन् गोविन्द नामानि मुक्तिदानि नराधिप ध्यानेन कालं नयति विधिवदेध्यात्मचिन्तकः। एकस्मिन् दिवसे राज्ञो शुकाशिने सदो गते अवतीर्यागमध्यमानम्बर नारदो मुनि तमागतमभिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वा विधिना चासने सन्निवेशयते। सुखोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमं निकुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते। धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमः ब्रवीत्। राजोवाच त्वत्प्रसादं मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सबलास्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे विवाहगमनकारणम् इति राज्ञोपच श्रुत्वा देवर्षि वाक्यम् अब्रवीत्। नारदवाच श्रूयतां राजशार्दूल मध्वचो विस्मय प्रथम ब्रह्मलोकादहं प्राप्तो यमलोको नृपोत्तमः। समने नार्चितो भक्त्या उपविष्टो वरासने धर्मशिलाः सत्यवास्तुं भास्करीं समुपागते। बहु पुण्य प्रकृतं च व्रतवैकल्यदोषतः सभायां श्राद्धदेवस्य मया दृष्टा पिता तव। कथितस्तेन सन्देशस्तम निबोध जननेश्वरः इन्द्रसेन इति ख्यातो राजा महिष्मति प्रभो। तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवे न वै। स्वर्गं प्रेयस मां पुत्र इन्दिरा व्रतदानत इत्युक्तोऽहं समाख्यायात समीपं तव पार्थिव। पितुः स्वर्गतय राजन्निन्दिरा व्रतमाचरः तेन व्रतप्रभावेण स्वर्गं यास्यति पिता। राजोवाच कथयस्व प्रसादेन भगवन्निन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। नारदोवाच शृणु राजन्नहं वच्मि व्रतस्यास्य विधिं शुभम्। अस्मिन्नस्य शीते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वितं श्रद्धायुक्तेन चेतसा ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रियते श्राद्धं कुर्यात् श्राद्धसमन्वित एकभुक्तं तथा कृत्वा रात्रौ भूमौ सहितजा। प्रभाते विमले जाते प्राप्ते च एकादशी दिने मुखप्रचालनं कुर्यान्त धावनपूर्वकम् उपवास्य वासस्य नियमं गृह्णीयात् भक्तिभावतः अद्य स्थित्वा निराहार सर्वभोग विवर्जितः। स्वभोक्षे पुनरीकाच शरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालिग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि पूजयित्वा द्विजांशुदान् दक्षिणाभिः सुपूजितान् पितृशेषं समाग्राय गवे दद्यादि च क्षणः पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा। रात्रौ जागरणं कुर्यात् केशवस्य समीपत ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धुहितपुत्रादे स्वयं भुञ्जित भाग्यतः। अनेन विधिना राजन् कुरु व्रतमतन्द्रित विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते। इत्युक्त्वा नृपतिराजन् मुनिरन्तरधीयतः यथोक्त विधिना राजा चकार व्रतमोत्तमम्। अंतपुरेण सहित पुत्रभृत्य समन्वितः कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवा। तत्पिता गरुडारूढो जगाम हरिमन्दिरम्। इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम्।
राज्ये निवेश्य तनयं जगाम त्रिदिवं स्वयं इन्दिरा व्रतता महात्म्यं तवाग्रे कथितं मया पठनात् श्रवणास्ताय सर्वपापप्रमुच्यते भुक्तिः निखिलान् भोगान् विष्णुलोके वसे चिरम् इति श्री भविष्योत्तरपुराणे अस्मिन् कृष्णपक्षे इन्दिरैकादशी व्रतमाहात्म्यं सम्पूर्णम् श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं हनुमः। अब आश्विनी कृष्ण एकादशी व्रत कथा प्रारम्भ हुन्छ। यसको पारायण सुरु हुन्छ। आज इन्दिरा एकादशी यो 16 श्राद्धको बिचमा पर्ने एकादशी हो। यस एकादशीको व्रत गर्नाले पितृहरूको पनि उद्धार हुन्छ। त्यसैले सबैले एकादशीको व्रत गर्नुपर्छ, नगरे पनि सुन्नुपर्छ। अब म यसको पारायण कथा भन्न गइरहेको छु। युधिष्ठिर सोध्नुहुन्छ कि हे मधुसूदन, आश्विन महिनाको कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्, त्यो मेरा उप कृपा गरी भन्नुहोस्। कि श्रीकृष्णजी उत्तर दिनुहुन्छ कि हे युधिष्ठिर, आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी हुन्छन्। तिनको व्रतको प्रभावले महान पापहरू नष्ट हुन्छन्। हे राजन, पाप नाश गर्ने भएकी तथा पितृहरूलाई अधोग योनिबाट उत्तम गतिमा पुर्याउने भएकी यो कथा सावधान भएर सुन। यस कथाको प्रभावले, यस व्रतको प्रभावले पितृहरू अधोगतिमा छन् भने उत्तम गतिमा प्राप्त हुन्छन्। त्यसैले आफ्ना पितृहरूको लागि पनि सबै पुत्र पुत्रादिहरूले यो व्रत लिनुपर्दछ। यिनको कथा सुन्नाले मात्रै पनि वाजपेय फल प्राप्त हुन्छ। त्यसैले व्रत लिन नसक्नेहरूले पनि कथा सुन्नुपर्दछ। अघि सत्ययुगमा शत्रुहरूलाई दण्ड दिने भएका एक राजा थिए। ती यशस्वी राजा इन्द्रसेन प्रसिद्ध भएर महिष्मतीपुरीमा धर्मपूर्वक प्रजाको पालन गरी बस्दथे। ती इन्द्रसेन नाम गरेका राजा महिष्मतीपुरीमा राज्य गर्दथे। सत्ययुगमा इन्द्रसेन नाम गरेका ती राजाले आफ्नो यशस्वी भएर चाहिँ धर्मपूर्वक आफ्नो राज्य सञ्चालन गरिरहेका थिए। ती महिष्मतीपुरीका राजा पुत्र पौत्र र अन्न धनले सम्पन्न अरू विष्णु भक्तिमा तत्पर रहेका थिए। तिनीमा पुत्र पुत्रादि पनि रहेका थिए, धन पनि थियो, अन्न पनि थियो, विष्णुका भक्त पनि थिए। उनमा नहुने कुराहरू केही थिएनन्। आध्यात्म विद्याको चिन्तन गर्दथे। भगवान सच्चिदानन्दको भक्त थिए। सच्चिदानन्द गोविन्दलाई ध्यान गर्दथे। भगवानको नाम जप्दथे। भगवानमा भक्त रहन्थे। यसरी आफ्नो भक्तिमा आध्यात्म चिन्तनमा रहेका थिए। पुत्र पौत्रादि सँगै थिए। अन्न धन्न पनि प्रशस्त रहेको थियो। यस्तो अवस्थामा रहेर व्यतीत गरिरहेका थिए, राज्य सञ्चालन गरिरहेका थिए। केही समयपछि एक दिन ती राजा सुखपूर्वक सभामा बसेका थिए र यही आकाश मार्गबाट चाहिँ नारदजी मुनिहरू उनको अगाडि आए। त्यो सत्ययुग थियो। सत्ययुग भएका कारणले नारदजी आफ्नो सन्देश लिएर राजाबाट इन्द्रसेनबाट आएका थिए। र कलियुगमा नारदजी आफै नआए पनि विभिन्न रूपमा आइरहनु भएको हुन्छ। हामीले त्यो कुरा थाहा पाउन सक्दैनौँ। थाहा पाउने गर्दछन्। त्यसकारणले सत्ययुगमा भएको कुरालाई हामीले अहिले पनि सम्झनु पर्दछ। तिनी आएको देखेर नम्रतापूर्वक हात जोडेर उभिएर विधिपूर्वक अर्घादिले पूजा गरी उत्तम आसन बसाए। यसरी आफूभन्दा मान्यजनहरू आयो भनेदेखि पहिलेबाट आफ्नो आसन छोडेर उनलाई चाहिँ हात गोडा धोएर बसाउनु पर्दछ। अहिले जुन कुराहरू हामी देखिरहेका छौँ, बाहिरबाट आउने बित्तिकै हात धुनुपर्ने, गोडा धुनुपर्ने र चलन थियो। यो पहिले परापूर्व कालदेखि चलिरहेको अवस्था हो। र बाहिरबाट आउने व्यक्तिले हाम्रो धर्म संस्कार अनुसार पहिले हात खुट्टा धोएर मात्रै भित्र पस्नुपर्छ। जसको लागि बाहिरबाट आएका पाहुनालाई घरमा बसेका मान्छेले आतिथ्य ग्रहण गराउँदै हात गोडा धोइदिएर भित्र लिएर आउनुपर्छ। त्यही प्रकारले राजाले इन्द्रसेनले पनि नारद मुनिको हात पाउ धोएर अर्घ दिएर चाहिँ भित्र ल्याएर बसाउनु उत्तम आसनमा बसाउनु भयो। अनि आनन्दपूर्वक ती नारद मुनि राजालाई सोद्धा भए कि हे राजेन्द्र, नारद मुनि ऋषि राजा इन्द्रसेनका पिताको सूचना लिएर त्यहाँ आउनुभएको थियो। इन्द्रसेन
इन्द्रसेन अधोगतिमा पर्नुभयो, इन्द्रसेनका पिता अधोगतिमा पर्नुभएको अवस्थाले गर्दाखेरि नारदजी उहाँको सन्देश लिएर त्यहाँ आउनुभएको थियो। त्यस कारणले गर्दाखेरि नारदजी इन्द्रसेनलाई राजालाई सोध्नुहुन्छ कि तिम्रो 7 अङ्गमा कुशल छ के? तिम्रो बुद्धि धर्ममा छ, अरू विष्णुको भक्तिमा तत्पर छौ, त्यही पनि यस्तो अवस्था कसरी भयो भन्ने कुरो चाहिँ नारदजीले राजालाई सोध्नुभयो। देवर्षि नारदको यस्तो कुरा सुनेर राजा भन्न लागे, हे मुनि श्रेष्ठ, हजुरको कृपाले सर्वत्र कुशल छ। आज हजुरको दर्शनले समस्त यज्ञ क्रियाहरू सफल भयो। हे ब्रह्मर्षि, हजुरले कृपा गरेर आफ्नो आगमनको कारण बताउनुहोस्। राजाको यस्तो कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजा शार्दूल, आश्चर्य गराउने मेरो कुरा सुन। हे नृपोत्तम, म ब्रह्मलोकबाट यमलोकमा गएँ। त्यहाँ भक्तिपूर्वक यमराजका पूजित भएर उत्तम आसनमा बसेर धर्मशील सस्यवान र यमराजको उपासना गरिरहेका थिए। अरू तिनै यमराजको सभामा धेरै पुण्य गर्ने भएका तिम्रा पिताको व्रत भङ्ग भएको पापले त्यहाँ मैले देखेँ। हे राजन, तिनले जो सन्देश भनेको छ त्यो तिमीलाई भन्दछु। तिमी भने कि महिष्मतिपुरीमा तिनले भने कि महिष्मतिपुरीमा इन्द्रसेन नामक एउटा राजा छन्, ती मेरा छोरा हुन्, ती मेरा पुत्र हुन्, तिनलाई मेरो सन्देश पुर्याइदिनु भनेर चाहिँ उनले भनेको कारण म यहाँ आएको हुँ। हे ब्राह्मण, तिनले त्यसपछि भने कि पूर्व जन्ममा केही विघ्न हुनाको कारणले म धर्मराजको समीपमा निवास गर्दछु। हे पुत्र, इन्दिरा एकादशीको व्रत दान गरेर मलाई स्वर्ग प्राप्ति गराऊ। यो तिनको समाचार मैले तिमीलाई सुनाएँ। उनले इन्द्रसेनका बुवाले नारद मुनिलाई यो सन्देश पठाएका रहेछन् कि मेरा पुत्रलाई गएर भनिदिनु, इन्दिरा एकादशी पितृपक्षमा आश्विन कृष्ण पक्षको पितृपक्षमा इन्दिरा एकादशी पर्दछ। त्यस एकादशीको व्रत लिइदिनु, जसले गर्दा मैले यो गतिबाट स्वर्ग प्राप्त गर्नेछु। यो कुरा गरेर मेरा पुत्रलाई सुनाइदिनु भनेर नारद मुनिलाई इन्द्रसेनका बुवाले पिताले यो सन्देश पठाएका थिए। त्यही सन्देश लिएर नारदजी मुनि इन्द्रसेन समीपमा आएर यो कुरा सुनाए। हे राजन, आफ्नो पिताको स्वर्ग प्राप्तिका निमित्त इन्दिरा एकादशीको व्रत गर, त्यसका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। यसरी नारदजी मुनिले पनि त्यही कुरालाई लिएर चाहिँ इन्द्रसेनलाई व्रत गर्नको लागि हराउनु भयो। राजा सोध्न लाग्नुभयो कि हे भगवान, राजा सोध्न लाग्नुभयो कि आफ्ना पिताको स्वर्ग प्राप्ति नभएको अवस्था, आफूले त्यस्तो धर्म कर्म गर्दा पनि पिताजी स्वर्गमा नरहनु भएको अवस्था थाहा पाएपछि राजाले आफ्ना दुःख प्रकट गर्दै राजाले नारदजी भगवानलाई सोध्न लाग्नुभयो। कृपा गरेर इन्दिराको बारेमा वर्णन गर्नुहोस्। यी कस्ती एकादशी हुन्, यो कहिले पर्दछन्, यिनको व्रत गर्ने विधि के हो, कसरी गर्नुपर्छ भनेर चाहिँ राजा इन्द्रसेनले नारदजीलाई सोध्नुभयो। नारदजी उत्तर दिनुहुन्छ कि हे राजेन्द्र, म शुभदायक व्रतलाई भन्दछु, ध्यानपूर्वक गरेर सुन्नुहोस्। आश्विनी कृष्ण पक्षमा दशमीको दिन प्रातःकालमा श्रद्धापूर्वक स्नान गरेर मध्याह्न समयमा नदीहरूमा स्नान गर्नु। फेरि श्रद्धा तथा भक्तिपूर्वक पितृहरूको श्राद्ध गरेर एकपटक भोजन गर्नु। अरू एकादशीको प्रातःकालमा दतिमन गरेर मुख प्रक्षालन गर्नु, अर्थात् मुख धुनु, दतिमन गरेर मुख धुनु। फेरि व्रतको नियम भक्तिपूर्वक ग्रहण गर्नु, अर्थात् प्रतिज्ञा गर्नु कि आज सम्पूर्ण भोग्य वस्तु खानेकुराहरू म त्याग गर्दछु, अर्थात् निराहार बस्दछु। म निराहार बसेर निराहार उपवास गर्दछु भनी सङ्कल्प गर्नु। आफूले जे कुराको सङ्कल्प गरिन्छ त्यही अनुसारको व्रत पुरा गर्नुपर्छ। व्रतको आफूले सङ्कल्प गरे अनुसार फरक गर्नु हुँदैन। भोलि भोजन गरौँला भनेर पनि सङ्कल्प गर्नु, आज निराहार बस्छु, भोजन भोलि मात्रै गर्दछु भनेर चाहिँ सङ्कल्प गर्नु। हे पुण्डरीकाक्ष, म हजुरको शरणमा छु। यस्तो प्रकारको नियम गरेर मध्याह्न समयमा शालिग्राम शिलाको अगाडि विधिपूर्वक श्राद्ध गरेर दक्षिणा सहित उत्तम ब्राह्मणहरूको पूजा गरेर तिनीहरूलाई भोजन गराउनु। फेरि पितृहरूको श्राद्ध गरेर जो शेष रहोस् त्यसलाई सुँगेर गाईलाई दिनु। गन्ध पुष्प धूप दीप आदिले भगवान ऋषिकेशको पूजा गरेर
रात्रिमा केशव भगवानको समीपमा जागरण गर्नु। त्यसपछि द्वादशीका दिन प्रातःकालमा भक्तिपूर्वक हरि भगवानको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु र भाइ तथा पुत्र नातिले सहित स्वयं पनि मौन भएर भोजन गर्नु। हे राजेन्द्र, यो विधि जितेन्द्रिय भएर व्रत गर्नु। यस्तो प्रकारसँग व्रत गर्नाले तिम्रा पिता विष्णुलोकमा जानेछन्। यस्तो राजालाई भनेर नारद मुनि अन्तर्ध्यान भएपछि अरू ती राजा मुनिले भएको विधि अनुसार मुनिले भनेको विधि अनुसार व्रत गरे। हे कौन्तेय, हे युधिष्ठिर, त्यस राजाको पुत्रले अन्तपुरमा स्त्रीहरू र नोकर सहित व्रत गर्यो। त्यस व्रत गरेमा आकाशबाट पुष्पवृष्टि भयो। अरू त्यसका पिता गरुडमा चढेर विष्णुलोकमा प्राप्त भए। अरू राजर्षि इन्द्रसेन पनि निष्कण्टक राज्य गर्न लागे। फेरि पुत्रलाई राज्यमा बसालेर आफू पनि ब्रह्मलोकमा गए। यस्तै इन्दिरा एकादशी व्रतको महात्म्य मैले तिमीलाई भने। यसलाई पढ्नाले र सुन्नाले मनुष्य समस्त पापबाट मुक्त हुन्छ। अरू सम्पूर्ण प्रकारको सुख र ऐश्वर्य भोग गर्दछ। भोग गरेर धेरै काल पर्यन्त विष्णुलोकमा निवास गर्दछ। यसरी भविष्योत्तर पुराणमा उल्लेख गरिएको कुराहरू श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई सुनाएको कुरा र नारद मुनिले इन्द्रसेन महाराजलाई सुनाइएको कुरा र इन्दिरा एकादशीको महात्म्यको कुरा यहाँ पनि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने मनसा उल्लेख गर्दै यथामति विस्तार गरियो। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो, बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका, अरण्येत्यत जैन शासनरता कर्मेति मीमांसका, सौम्यं ओ विददातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नोदरते जगन्निभते भूगोलमुद्विवते, दैतान् धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते, पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते, म्लेच्छन् मूर्छयते दशाकृति कृते कृष्णाय तोभ्यं नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तमिन्द्रदिव्यैस्तवैर्वेदैः शङ्खपदोपनिषदैर्गायन्ति यं सामगा, ध्यानाद्वस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो, यस्सन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारारधवला, या शुभ्रवस्त्रावृता, या वीणा भरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुध्यते मना वा प्रकृतिस्वभावात्, करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि, कल्पद्रुमादिद्रुमजानितानि पुष्पाञ्जलिर्मे सुगाय नित्यम्। ओम यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि, प्रथमान्यासनते हनाकं महिमान स्वतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि।